दर्शकबिन नमस्कार। योभन्दा अगाडि हामीले प्रस्तुत गरेको भिडियो विदेशमा दुःख गरेर कमाएको सुन र पैसा लिएर फरार भएकी भरतपुर महानगरपालिका 13 श्रीमती प्रमिला सुनार अहिले भेटिएकी छिन्। अर्का व्यक्ति जुन आमा र प्रमिलाकी बुहारीहरूले देखेका थिए, सबैले गेस गरिरहेको अर्को पुरुष दोस्रो बिहे गरेर गएकी हुन सक्छिन् भनेर धेरैजनाले आशंका गरिरहेका बेला उनी सुनवलबाट केटासहित पक्राउ परेकी छिन्। दर्शकबिन, यति बेला प्रमिला सुनार र ती पुरुषसहित सुनवलबाट चितवनतर्फ ल्याइँदैछ। यसपछि कानुनी प्रक्रियाबाट अगाडि बढ्ने उनका श्रीमान सन्तोष सुनारले बताएका छन्। उनका 2 सन्तान रहेका छन्, 11 वर्षीय छोरा र 9 वर्षकी छोरी छिन्। उनीहरू आमाको यादमा दिनरात रोएर बिताइरहेका छन्। अत्याधिक माया गरेर माइतीको अगाडि घर बनाएर विदेश गएका श्रीमानले सुख सयल राखेका थिए र ती कलिला मुनालाई पनि छोडेर उनी मङ्सिर 24 गते अर्को व्यक्तिसँग हिँडेको खुलेको छ। यस बिचमा उनले आमालाई फोन गरेर आफूलाई नखोज्न र चिन्ता नगर्न र आफू अर्कै व्यक्तिसँग गएको भन्ने खबर गरेकी थिइन्। प्रमिला 24 गतेबाट सम्पर्कविहीन भएपछि उनका श्रीमान सन्तोष सुनार साउदीबाट लगभग 15 दिनपछि नेपाल फर्किए र उनले आफ्नो श्रीमती खोजिदिन भन्दै जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका थिए। यसै निवेदनका आधारमा र विभिन्न मिडिया मार्फत खोजीका लागि उनले पहल गरेका थिए। यसै खोजतलासकै क्रममा प्रमिला पनि भेटिएकी छिन् र उनीहरूलाई चितवनतर्फ ल्याइँदैछ। दर्शकबिन, यतिन्जेलसम्म शङ्का उपशङ्का भए तापनि याकिन कसैले गर्न सकेको थिएन र महिनौपछि प्रमिला र अर्को युवकलाई प्रहरीले नियन्त्रणमा लिएर सुनवलबाट चितवन ल्याइँदै गरेको सुनवल प्रहरीले जानकारी गराएको छ। कृपया जानकारीमूलक नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।